भित्र छिर्ने र बाहिर निस्कनेहरूको लश्कर उस्तै छ जस्तो पहिले पहिले हुन्थ्यो, तर दिन भने दिन जस्तो हर्षित छैन। फुल ओइली झरेपछिको डाली जस्तो भएको छ दिन। बन्द काठको बाकसको छेउमा उभिएको छु। मलाई थाहा छ यो बाकसभित्र सुन चाँदी छैन, हिरामोती छैन, रुपियाँका बिटा पनि छैनन्। ती सबैभन्दा धेरै महँगो मेरो बाल सखाको अन्तिम रूप छ तिलकको। म उसको लास बुझ्न विमानस्थल पुगेको छु। करिब 2 वर्ष अघि विदेश जाने दिन म उसलाई यही विमानस्थलमा बिदा गर्न आएथेँ। उसकी श्रीमती पनि आएकी थिए। आज 2 वर्षपछि उसलाई आफ्नै माटोमा स्वागत गर्न पनि आएँ, तर ऊ आइपुगेन। उसको शरीर मात्रै आइपुग्यो। अहिले उसकी श्रीमती पनि अरूकै श्रीमती भइसकी। जाँदा ऋणको तातो आँसुले छाती भिजाउँदै ऊ पुरै तातेर गएको थियो। आउँदा काठको बाकसभित्र शान्त भएर आइपुगेको छ। म अपलक काठको बन्द बाकस हेरिरहेछु। बस दुर्घटनामा बुबाको मृत्यु भएपछि उसले हाँस्न बिर्सिसकेको थियो। आयस्ता केही थिएन, आर्थिक अवस्था पनि कमजोर थियो। म पढ्नका लागि काठमाडौँ आउँदा उसले गाउँ छोडिसकेको थियो, जङ्गल पसिसकेको थियो। आफ्नै रहरले गयो कि जङ्गलतिरकाले उठाइ लगे त्यो त थाहा भएन। जे होस्, ऊ केही वर्ष छापामार लडाकु बन्यो। उता गएपछि योद्धा भएपछि कुद्यो होला बन्दुक बोकेर जङ्गलै जङ्गल, सुत्यो होला कयौँ रात सेउला सिरानी हालेर, भोक भोकै पनि चलायो होला गोली र धावा बोल्यो होला पुलिस चौकीहरूमा, अड्डाहरूमा, सरकारी अफिसहरूमा, गरिबको पसिनामा पौडी खेलेर ठिङ्ग उभिएका अग्ला महलहरूमा। थाकेँ भनेन, दुख्यो भनेन, भोकाएँ तिर्खाएँ पनि भनेन। अरूले डोहोर्याएको युद्धको बाटो हिँडिरह्यो। अन्तत युद्ध थामियो। शान्तिको निलो रङ थोरै थोरै पोतिन थाल्यो बस्तीहरूमा। सेना समायोजन भयो। तिलकलाई देशले अयोग्य साबित गरिदियो। केही रुपियाँसहित ऊ घर फर्क्यो। 6-7 वर्ष जङ्गलको जीवनको याद बोकेर नीलगिरी आइपुग्यो। गोली लागेको खुट्टाको खत बोकेर आयो। घर फर्किँदा पाएको रुपियाँ ऋण तिर्दै सकियो। गरिबीको साङ्लो चुडाल्न बन्दुक बोकेर जङ्गल पसेको मान्छे घर फर्कँदा झन गरिब भयो। खेत बेचेर बिहे गर्यो। फेरि गाउँतिरै खोज्यो अलिकति ऋण। पैसा लगानी गरेर विदेश उड्ने भयो। जाने बेलामा भनेको थियो, पैसा कमाएर फर्किएपछि आफैले बेचेको खेत किन्छु, नयाँ घर बनाउँछु, सन्तोषसँग मिलेर ग्रामीण विकासको काम गर्छु। मैले उसलाई विदेश नजान यहीँ बसेर केही गर्न सल्लाह दिएको थिएँ, तर ऊ यहाँ अडिन मानेन, सकेन। भनेको थियो, म कसरी बस्नु यहाँ? काम गरौँ भने कुनै पनि सिप छैन हातमा, धेरै पढेको पनि छैन। पढ्ने बेला बन्दुक बोकेर हिँडेँ, रगत तप्काउँदै दौडिएँ, शहीदहरूको नाममा रगतको आँसु बगाएँ, घाइते साथीहरूलाई डोकोमा बोकेर असिन पसिन हुँदै कुदेँ। हातको सिप भनेको त्यही बन्दुक चलाउन जानेको थिएँ। अब त हातमा बन्दुक पनि छैन, देशले पनि अयोग्य साबित गरिदियो। ऊ उडेर जाने दिन घमाइलो थियो। खुला आकाशमा चराहरू स्वतन्त्र भई उडिरहेथे। उसको मन अघि नै उडेर पराई भूमिमा पुगिसकेथ्यो। कतिखेर पुगौँला, कतिखेर काम थालौँला, कतिखेर पैसा कमाउँला। यस्तै यस्तै उल्झनले उसको मन हुडलिएको भाव उसको आँखामा प्रष्टै देखिन्थे। उसले भित्र इन्ट्री गरेपछि उसकी श्रीमतीले बिदाईको हात हल्लाएर फर्किसकेपछि पनि म निकै बेर विमानस्थलमै टोलाइबसेको थिएँ। समयले घुर्मैलो साँझलाई स्वागत गरेपछि ठुलो जहाजले जमिन छोड्यो। मेरै टाउको माथिबाट उड्यो, उत्तरतिर गयो र एकैछिनमा मोडिएर पश्चिमतर्फ हानियो। तिलक यही जहाजमा उड्दै गयो सोचेँ। खै किन हो, आँखा त्यसै त्यसै रसाएर चुहिन खोज्यो। मैले उल्टो हत्केलाले आँसु रगेट्नुपर्ने भयो। परिवेश मलिन थियो। वरिपरि मान्छेहरूको चहल पहल त थियो, तर मलाई किन किन तिलकको अभाव मनमा खड्किरह्यो। ऊ यसरी देशै छोडेर नगएको भए जाति हुन्थ्यो लागिरह्यो। उसको मुहारमा अलिकति भए पनि खुसीको उज्यालो कहिले फर्केला सोचेँ। तिलक उडिगएको जहाजलाई आँखाले भ्याउन्जेलसम्म हेरिरहेँ। हेर्दा हेर्दै जहाज सानो भएर कमिलाको बच्चा जत्रो देखियो। आँखा तिरमिर तिरमिर भयो। त्यही सानो जहाज पनि बादलभित्र पस्यो, देख्न छोडियो। अनि मनमा के के सोचेर म डेरामा फर्केको थिएँ। उता पुगेपछि पनि तिलकले बेला बेलामा फोन गरिरहन्थ्यो, म पनि गर्थेँ। भन्थ्यो, यहाँ धेरै गाह्रो छ, मरुभूमिमा भेडा चराउने काम पाएको छु, 400-500 भेडा एक्लैले चराउनु पर्ने, तलब महिनाको 600 रियाल, आकाशमा घाम होइन आगोको ठुलो डल्लो उदाए जस्तो, गर्मीले खपिसक्नु छैन, मरुभूमिमा 81 हावा चल्दा धुलो उडेर कुइरीमण्डल हुन्छ, भेडा हराउँछन्, हराएका भेडाहरूको पैसा तलबबाट काट्छ। ऊ बोल्दा बोल्दै भक्कानिन्थ्यो। मेरा गलामा पनि केही आई अड्के जस्तो हुन्थ्यो। आँखाले सहन सक्दैनथ्यो, पग्लिएर तप्किन्थ्यो।
एकपटक त मैले फोनमा फर्क यहीँ बसेर सुखम दुखम गरौँला पनि भनेको थिएँ, अब आइहालेँ, 3 वर्ष पुरा भएपछि फर्किन्छु भनी जवाफ दिए थियो। उसले पाएको दुःख मलाई मेरै जस्तो लाग्थ्यो। उसको दिनचर्या सम्झिएर म बेला बेलामा विक्षिप्त हुन्थेँ। कहिले 3 वर्ष पुरा होला र तिलक फर्केला सोचिरहन्थेँ। फर्किन त ऊ 2 वर्षमै फर्कियो, तर जिउँदै फर्किन सकेन। तिलकको लास अघि उभिएर मैले हाम्रा पुराना दिनहरू सम्झिएँ। हामीले पूजा पावनमा सँगै दोहोरी गायौँ, निलगिरीमा नयाँ स्कुल बनाउँदा वनबाट सँगै काठ ओसार्यौँ, सँगै आरो लगाएर काठ चिर्यौँ, पहरा फुटाएर ढुङ्गा झिक्यौँ, माटो मुछ्यौँ, गाह्रो लगायौँ, सानोमा सँगै गुच्चा गट्टा खेल्यौँ, डन्डी बियो खेल्यौँ, कुस्ती पनि खेल्यौँ, कुनै कुनै बेला रिसायौँ पनि, तर हाम्रो मित्रता सामु त्यो रिस धेरै बेर टिक्न सकेन। सँगै पौडी खेल्यौँ दोभानमा, बाख्रा चरायौँ, उरली फुलको पहेँलो माला उन्यौँ, उन्युको डाँठ भाँचेर चस्मा बनायौँ, मिलीजुली काफल ऐँसेलो टिप्यौँ र बाँडी खायौँ, बाँदर लगार्यौँ, मकै बारीमा बसेर ढ्याङ्ग्रो बजायौँ, आपसमा बिहे गरी खेल्यौँ। अब ऊ यस दुनियाँमा कहिल्यै फर्केर आउँदैन। जिन्दगीबाट थाकेर म आफै मर्न हिँडेको मान्छे, मेरो अगाडि मेरै आफन्तहरू, मेरै विगत र मेरा यादका रुनका रुन्कीहरू क्रमशः विलीन हुँदैछन्। मेरा आफन्तहरूको ठेगाना हराउँदैछ। म एकपछि अर्को लास गनिरहेछु। मलाई परिस्थितिले सजाय दिइरहेछ, टोकिरहेछ मस्तिष्कमा, र म विचार शून्य हुन पुगेको छु। मलाई समयले पटक पटक तानेर जिन्दगीकै चौरमा पछारिरहेछ, थिचिरहेछ बुटले छातीमा, र उठ्नै दिएको छैन। म कसो कसो फुत्किएर जान्छु र जीवनलाई गुडबाई गर्न खोज्छु, तर फेरि कता कताबाट समयले मेरै पिछा गरिरहेको हुन्छ र जबरजस्ती तानेर ल्याई जिन्दगीकै कारखानामा पेलिदिन्छ। आउनेहरू जानैपर्छ, यो प्रकृतिको नियम हो। मेराहरू गइरहेछन्, म पनि जान खोज्दैछु, तर किन जान सकिरहेको छैन। तिलक गयो, ऊ भन्दा म पहिले जान चाहन्थेँ, जाने बाटो खोजिरहेथेँ, प्रयास गरिरहेथेँ, तर प्रयास हरेक पटक असफल भइरहेको छ। मेरो आजको यात्रा सफल त भएन नै, झन् बढी दुःखद हुन पुग्यो। जहाँ म आफ्नो जिन्दगीको अन्तिम क्षण सुम्पन्न चाहन्थेँ, त्यहीँ मेरो प्रिय मित्रको निष्प्राण शरीर आइपुग्यो। बाकस खोलेर उसको अनुहार हेरेँ, एकछिन हेरिरहेँ। ऊ शान्त छ, चुपचाप छ, सुतिरहेछ लमतन्न, लामो निद्रा निदाइरहेको छ। मलाई एकपटक उसको अनुहारमा फक्रिएको फुलको जस्तो मुस्कान हेर्ने रहर थियो। त्यो रहर यो जीवनमै पुरा भएन। तिलक, मलाई माफ गर, तिम्रो सुकिलो अनुहारभरि मुस्कानका लहरहरू दौडिएको हेर्ने मेरो सपनालाई मैले अब धुजा धुजा पारिदिएँ। आज तिम्रा शान्त ओठहरू छोइरहेछु, यहाँ मुस्कान छैन। तिम्रो ओठको मुस्कान कुन खोल्सीमा छुट्यो, हँ?